घरमा पनि आफ्ना श्रीमानलाई श्रीमान भन्ने र महिलाले फेरि अदालतमा गएर कोर्ट प्र्याक्टिस गर्दाखेरि बहसका क्रममा चाहिँ न्यायाधीशज्यूलाई श्रीमान भनेर चाहिँ सम्बोधन गर्नुपर्ने दिदीका यस्ता केस आछन् कि मलाई श्रीमतीले नै कुट्छे अथवा चाहिँ आउँछ अहिले अलि पहिला चाहिँ त्यो आउँथेन अहिले चाहिँ त्यो आइरहेका छन् आज पनि आउँछ आउने मिडियम किन आउँदैन त पुरुषहरू अहिले चाहिँ घरेलु हिंसामा आर्थिक हिंसामा परेका छन् केस आउँदाखेरि मान्छे कतिको खुसी हुन्छ जस्तै डिभोर्सका केस आउँदाखेरि कस्तो महसुस हुन्छ दिदीलाई तपाईँले चाहिँ ह्याप्पी हुन्छ ओहो केस आयो अब चाहिँ राम्रै कमाइ हुन्छ भन्ने हुन्छ कि यदि झगडा भएन भने झगडा नहुने घरमा चाहिँ मिलेर बस्छन् जस्तै लाग्दैन www.pokhravoice.com Pokhra Voice presents Voice. नमस्कार दर्शक मित्र तपाईँ हेर्दै हुनुहुन्छ पोखरा भोइस डट कम म हुँ देवेन्द्र प्रत्येक समय तपाईँ हेर्न सक्नुहुन्छ पोखरा भोइस पोखरा भोइसमा हामी कुराकानी गर्ने गर्दछौँ आज हामी महिला अधिवक्तासँग अथवा चाहिँ कानुन व्यवसायसँगको कुराकानी म यहाँ समक्ष राख्न चाहन्छु आधुनिक व्यक्तित्व हुनुहुन्छ अधिवक्ता हुनुहुन्छ श्री गीता आचार्य दिदी हुनुहुन्छ दिदी स्वागत छ धन्यवाद राम हुनुहुन्छ हजुर कस्तो चल्दैछ अधिवक्ताको काम अधिवक्ताको काम ठिकै छ राम्रो छ काम चाहिँ राम्रो छ तर चाहिँ हामी पीडितहरूसँग पीडकहरूसँग तिनीहरूको केस लड्नुपर्ने भएको हुँदाखेरि के भन्ने त्यसलाई चाहिँ सुधार गरेर चाहिँ राम्रै छ भन्नुपर्ने अवस्था के म थोरै जोड्न चाहन्छु पहिला चाहिँ यहाँको कसरी यो फिल्डमा लयर फिल्डमा अथवा चाहिँ कानुनी अधिवक्तै चाहिँ किन अन्य फिल्डमा जान सकिन्थ्यो यस्तो भयो मैले 49 सालमा एसएलसी पास गरिसकेपछि मेरो सोचाइ नै कानुनमा चाहिँ महिला अधिवक्ता कानुन व्यवसाय भएर समाजमा चाहिँ त्यो किसिमको काम गर्ने इच्छा जाहेर भयो मेरो इच्छा अनुसार मैले घरमा पनि कानुन विषय पढ्छु भनेर स्टार्टिङमा मैले भन्न सकिनँ किनभने त्यो बेलामा चाहिँ महिलाहरूले कानुन पढेको चाहिँ त्यति राम्रो मानिँदैन थियो महिलाले कानुन पढ्दाखेरि रकमी महिला हेर्ने दृष्टिकोण पनि नेगेटिभ तपाईँको पालामा पनि त्यो थियो अनि हाम्रो पालामा पनि क्लासमा हामी 4 जना मात्रै लेडिज थियौँ ल पढ्ने प्रमाणपत्र त हुन्छ नि आइएलमा अनि 3 जना साथीहरूको चाहिँ बिहे भएर गइसक्नु भएको थियो म एक्लै थिएँ अनि फर्स्ट इयर सेकेन्ड इयर क्लियर भयो त्यो भइसकेपछि बिएल त पढ्नु पऱ्यो बिएल पढ्ने बेलामा चाहिँ डिस्क्रिमिनेसनका कुरा आए घर परिवारमा पनि हामी महिला र पुरुष छोरा र छोरी भनेर चाहिँ परिवारबाटै डिस्क्रिमिनेसन भयो किनभने मेरो परिवारमा हामी 5 जना छोराछोरी हौँ 5 जनामा म कान्छी चाहिँ हो मेरो दाजुले पनि कानुन पढ्नुभएको थियो कि कानुन पढ्नु चाहिँ दाजुले पनि पढेको देखिसकेपछि मैले म पनि त्यो विषय पढ्दाखेरि राम्रै होला भन्ने सोचेको थिएँ तर मेरो बुवालाई चाहिँ छोरीले कानुन नपढ्दै हुन्थ्यो भन्ने सोचाइ चाहिँ मेरो बुवामा थियो अनि त्यो भए पनि मैले बुवालाई कन्भिन्स गरेँ अनि रेगुलर आइएल पास भयो अनि बिएल पढ्ने कुरामा चाहिँ मैले अब परिवारलाई सम्झाउन सकिनँ बुवा आमा कन्भिन्स हुनु भएन मेरो घर चाहिँ दमौली हो माइती घर अनि तनहुँमा चाहिँ बिएल थिएन त्यो बेलामा नभइसकेपछि पृथ्वीनारायण क्याम्पस पोखरामा आउनुपर्ने यहाँ आएर छोरीलाई छुट्टै कोठामा डेरा गरेर राख्नुपर्ने अवस्था त्यो चाहिँ परिवारले त्यो स्वीकार गर्नु भएन नगरिसकेपछि मैले बिए सब्जेक्ट चेन्ज गरेँ अर्को पढेँ र यतापट्टि पनि फेरि मैले पृथ्वीनारायण क्याम्पसमै आएर बिएल पनि मैले भर्ना भएँ अनि मैले दुईतिरबाट बिए र बिएल गरेँ अनि त्यो भइसकेपछि बिएल त पास गरेँ मैले रेगुलर पास गरेँ बिए चाहिँ मेरो ब्याक लाग्दै गयो किनकि मेरो रोजाइको विषय भनेको कानुन थियो अनि मैले रेगुलर फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयरसम्म पास गरेँ फर्स्ट इयर मैले छात्रवृत्ति स्कलरसिपमै पढेको हो सेकेन्ड इयर र थर्ड इयर चाहिँ स्कलरसिपमा पढेको होइन त्यो बिचमा पनि मैले आफ्नो लागि खर्च आफै जुटाउँदै केही काम गर्दै मैले टिचिङ गरेँ जापानिज ग्यारेन्टेड फेसिलिटी भन्ने त्यो एउटा प्रोजेक्टमा काम गरेँ त्यो प्रोजेक्टले नि मलाई त्यो बेलामा नै राम्रो स्यालेरी दिएको थियो त्योबाट मैले आफूलाई पढ्ने खर्च दोहोरै खर्च त परिवारबाट बुवाले धान्न सक्ने कुरा पनि भएन त्यही हिसाबले म आफै कमाएँ आफैले त्यो पढाइ खर्च निकालेँ साकार गरेँ त्यसपछि मेरो बिहा भयो बिहे भइसकेपछि मेरो बच्चाबच्ची पनि भयो त्यसपछि मैले 54 सालमा मैले प्लिडरको लाइसेन्स निकालेको थिएँ भने 59 सालमा गएर मैले लाइसेन्स निकाल्नै पाएको थिइनँ 59 सालमा अधिवक्ताको लाइसेन्सको लागि एक्जाम दिएँ पास भएँ अनि 59 सालमा एउटा दुइटा केस हेराउन भनेर प्र्याक्टिस गर्न आएँ आइसकेपछि परिवारमा अलिकति म्यानेजमेन्ट पुगेन अनि मैले परिवारलाई नै टाइम दिनुपर्ने भएको हुँदा
अनि दोस्रो बच्चा 61 सालमा जन्माइसकेपछि 62 सालदेखि मैले चाहिँ यो पेसामा अहिलेसम्म निरन्तर लागिरहेको छु सक्रियताका साथ अहिलेसम्म म चाहिँ दोस्रो मेरो व्यवसाय केही पनि छैन परिवारलाई पनि टाइम दिएको छु उहाँहरूलाई सन्तुष्टि राखेको छु चित्त बुझाएर चाहिँ यो पेसामा आएको छु कि यसरी चाहिँ मेरो यो सपना साकार भएको छ कि थोरै कुरा गर्न चाहन्छु मैले श्री जोडे हजुर श्री भनेर चाहिँ मैले कुरा गरेँ गीता आचार्य हजुर तपाईँको यसमा चाहिँ लगभग श्रीको त धेरै अर्थ राख्छ है धेरै अर्थ लाग्छ मतलब चाहिँ तपाईँको अहिले पनि यसको जस्तै न्यायाधीशलाई श्रीमान भन्ने पनि हुन्छ हजुर यो मतलब यसको अर्को ओर्ड चाहिँ राख्न मिल्दैन मिल्छ मिल्छ यसको बारेमा चाहिँ श्री सर्वोच्च अदालतबाट पनि एउटा आदेश भइसकेको छ श्रीमानै भन्नै पर्छ भन्ने बाध्यात्मक अवस्था छैन माननीय न्यायाधीशज्यू भनेर हामी महिलाहरूले घरमा पनि आफ्ना श्रीमानलाई श्रीमान भन्ने र महिलाले फेरि अदालतमा गएर कोर्ट प्र्याक्टिस गर्दाखेरि बहसका क्रममा चाहिँ न्यायाधीशज्यूलाई श्रीमान भनेर चाहिँ सम्बोधन गर्नुपर्ने हुँदा त्यो सम्बोधन गर्न महिलाको लागि चाहिँ अलिक अप्ठ्यारो भयो भन्ने हिसाबले यसमा चाहिँ एउटा रिट सर्वोच्च अदालतमा परेको थियो त्यो रिटमा चाहिँ सम्बोधन के भएको छ भने आदेश न्यायाधीशहरूलाई महिला कानुन व्यवसाय अथवा पुरुष कानुन व्यवसायले सम्बोधन गर्ने क्रममा माननीय न्यायाधीशज्यू भनेर पनि सम्बोधन गर्न सकिन्छ भनेर त्यो चाहिँ आएको छ त्यो कारणले हामीले चाहिँ अब पहिल्यैदेखि बहसका क्रममा श्रीमान भनेरै हामीलाई त्यो शब्दमा आपत्ति छैन तर त्यही नै भन्छौँ तर जसलाई आपत्ति लाग्छ जसलाई अप्ठ्यारो लाग्छ श्रीमान भन्दाखेरि उहाँहरूले चाहिँ माननीय न्यायाधीशज्यू भनेर सम्बोधन गर्न सक्नुहुन्छ अहिले जे होस् परिवर्तन भइसकेको छ पहिला चाहिँ श्रीमान भन्ने चलन पनि हजुर हजुर होइन यो जोक्स पनि आइरहेको थियो बिचबिचमा त्यो कुराहरू थियो ठिक छ म अलिक कुरा गर्न चाहन्छु अब महिलाहरूका विषयमा थोरै दिदीलाई मैले जोड्न चाहेँ कस्तो छ अहिले विभिन्न हामीले चाहिँ सुनिराखेका हुन्छौँ कि डिभोर्स गर्दाखेरि चाहिँ अब महिलाले डिभोर्स दिन चाहे भने उसले चाहिँ त्यो सरसम्पत्ति नपाउने भन्ने कुराहरू पनि छ यो कतिको सत्यता हो अहिले चाहिँ मुलुकी ऐनको अलावा अहिले साबिकको मुलुकी ऐनलाई विस्थापित गरेर अहिले संहिता आयो देवानी संहिता फौजदारी संहिता भनेर चाहिँ आएको छ त्यो संहितामा पनि यो विषयमा उल्लेख भएको छ र पहिलाको मुलुकी ऐनमा पनि सम्बन्ध विच्छेदका कुरामा यी विभिन्न अवस्थामा सम्बन्ध विच्छेद गर्न पाइन्छ भन्ने चाहिँ उल्लेख भएको थियो र छ पनि तपाईँले भन्नुभएको जस्तै महिलाले सम्बन्ध विच्छेद गर्यो भने उसले चाहेर गर्यो भने अंश पाउँदैन भन्ने जुन छ नि हजुरको जिज्ञासा त्यो सम्बन्धमा चाहिँ यदि महिलाले अंश नपाउने अवस्था कस्तो कस्तो हो त भन्ने सवालमा महिलाले आफ्नो श्रीमानलाई कुटपिट गर्यो घरबाट निकाल्यो खाना लाउन दिएन भने त्यो अवस्थामा त्यस्तो खालको महिलाले चाहिँ अंश पाउँदैन भनेर अहिलेको कानुनले व्यवस्था गरेको छ र अर्को अवस्था कस्तो छ भने महिलाले चाहिँ दोस्रो परपुरुषसँग विवाह गरेर गयो भने त्यो अवस्थामा पनि उसले अंश नपाउने भन्ने हो तर तर अंशबाट केही केही हदसम्म नेपाल सरकारले अथवा चाहिँ कानुनले हेर्ने गरेका छ अब पहिला मुलुकी ऐनमा चाहिँ श्रीमानले सम्बन्ध विच्छेद गर्न चाहेको अवस्थामा गाउँपालिका अथवा गाउँ विकास समिति तथा स्थानीय निकायमा जानुपर्ने अवस्था थियो भने अहिलेको संहिता जुन संहिता आयो अहिलेको नयाँ कानुनले चाहिँ महिला र पुरुषलाई चाहिँ समान सँगै अदालत प्रवेश गर्न चाहिँ बाटो खुल्ला ढोका खुल्ला भइसकेको छ र श्रीमान श्रीमतीमा चाहिँ सम्बन्ध विच्छेद गर्दाखेरि श्रीमान अन्य गाविस अथवा महिला चाहिँ अदालत भन्ने चाहिँ त्यो डिस्क्रिमिनेसन छैन श्रीमान पनि अदालतमा सिधै सम्बन्ध विच्छेद गर्न जान पाउनुहुन्छ अंश लिएरै सम्बन्ध विच्छेद गर्छु भन्नुहुन्छ भने पनि त्यो पनि छ महिलाले जस्तो अधिकार छ पुरुषलाई पनि त्यही नै अधिकार छ म थोरै जोड्न चाहन्छु जस्तै महिला पुरुषका कुराकानी पनि गर्दैछौँ यो डिभोर्स किन हुन्छ सकेसम्म त घर बनाएको होइन चलेको राम्रो नि किन डिभोर्स हुन्छ जस्तो लाग्छ तपाईँले अब यति लामो समय काम गर्नु भएको छ हजुर सम्बन्ध विच्छेद सकेसम्म यस्तो हुन्छ महिलाले सकेसम्म आफ्ना पीडा घरमा भएका हिंसा पुरुषले दिएका यातनाहरू सकेसम्म बाहिर ल्याउँदै ल्याउँदैन किन ल्याउँदैन भने उसले आफ्नो माइती माओली इष्टमित्र आफ्ना साथी कुटुम्ब त्यस्तो खालको उनीहरूले सम्झिन्छ कि महिलाहरूले त्यो कारणले सकेसम्म सहेर बस्छ यदि सहनै सकेन सहनै नसक्ने अवस्था आयो भने उसले चाहिँ आफ्नो एकदमै नजिकको मन मिल्ने महिलासँग साथीसँग त्यो चाहिँ सेयर गर्छ त्यो गर्दाखेरि पनि उसले न्याय फिलिङ गरेन त्यो पाएको उसले चाहिँ अनुभव गरेन भने उसले बल्ल अदालत तथा अन्य निकायमा गएर चाहिँ उसले आफ्नो सम्बन्ध विच्छेद गर्छु भनेर आफ्नो आफू पीडामा परेका कुराहरू ल्याउँछिन्
त्यो अवस्था हुन्छ तर सकेसम्म सम्बन्ध विच्छेद चाहिँ घरमा जुन बेला आर्थिक समस्या हुन्छ नि घरमा आर्थिक समस्या पनि एउटा पाटो छ खान लाउन दिँदैन वास्ता गर्दैन छोराछोरी छन् छोराछोरीलाई चाहिँ हेलाहोचो गर्छ त्यो अवस्थामा चाहिँ श्रीमानले महिलालाई मात्रै पुरै जिम्मेवारी छोराछोरीको घरको पुरा जिम्मेवारी दिन्छ अनि त्यो माथि पनि उसले यातना दिन्छ भने त्यो अवस्थामा कतिन्जेल हो त नि बाँच्ने बाँच्ने त धेरै छ नि कहिलेसम्म बाँचिन्छ त्यो बाँचिन्जेल शान्तिपूर्वक बाँच्न पाउनुपर्छ भन्ने उद्देश्यले उनीहरू चाहिँ बरु छुट्टै बस्यो भने बरु शान्तिसँग बाँच्न पाइन्छ कि भनेर डिभोर्समा आउँछन् नत्र भने आउँदैनन् महिलाहरू पछिल्लो चरणमा यो थुप्रै डिभोर्सका केसहरू थुप्रै अदालतमा चाहिँ पेन्डिङ पनि छन् आइरहेको छन् एकदमै बढेको पनि छ रोकथाम गर्ने कुनै त्यस्तो चाहिँ निकायहरू थियो यसलाई रोकथाम कसरी गर्न सकिन्छ अब जस्तै रोकथाम भनेर कसरी गर्ने यो पारिवारिक केस हो परिवारमा यो विस्ताराका रिलेसन हुन्छ कि श्रीमान श्रीमतीको रिलेसन भनेको विस्ताराका घर परिवारभित्रका रिलेसन हुन् यिनी यो भित्री कुरा चाहिँ नेपाल सरकारले कसरी बुझ्छ त नि श्रीमान श्रीमतीलाई सकेसम्म उनीहरू मिलेर बस्यो भने छोराछोरी पनि त्यही किसिमको हुन्छ यदि बाबुआमा झगडा गर्ने त्यस्तो खालको छ भने बच्चाको पनि मानसिकता उनीहरूको साइकोलोजिकल इफेक्ट त्यस्ता पर्ने पनि अवस्था हुन्छ त्यो हिसाबले सकेसम्म मिलाउने नै भन्छ अहिले सम्बन्ध विच्छेद मुद्दा दर्ता भयो भनेर रनिङ गर्न पनि केस भयो मिलापत्र नहुने खालको केस भयो भने एक वर्षसम्म उनीहरूलाई मिल्ने मिलाउने त्यो खालको पिरियड छ अहिले नयाँ कानुनमा त्यो अवस्था छ र त्यो अवस्था भएन दुवैजनाको राजी खुसी मन्जुरी भयो भने तत्काल आजको भोलि पनि सम्बन्ध विच्छेद हुन्छ र कसरी घटाउने भन्ने सम्बन्धमा दुवैजना समझदारीमा आउनु पर्यो एउटाले मात्र कम्प्रोमाइज गरेर चाहिँ परिवार मिल्दैन एउटाले सहेर बसेको बसै छ एउटाले जाने गरे गरै छ कि न छोराछोरीलाई हेर्छ आफूले कमाएको आफू मात्रै खान्छ पैतृक सम्पत्ति बेच्छ केही वास्ता गर्दैन भने त्यो बेलामा सम्पत्ति जोगाउनको लागि पनि छोराछोरीको भाग अथवा छोडेर आफ्नो मात्रै भाग लिएर पनि सम्बन्ध विच्छेद गरेर बसेका छन् महिलाहरू र महिलाको कुरा भयो यो चाहिँ होइन तर पुरुष पनि अहिले त धेरै पीडित छ पुरुष पनि धेरै पीडित कस्तो अवस्थामा छन् भने वैदेशिक रोजगारमा जानुभएका जुन पुरुषहरू छन् सबै भन्न सकिन्न अपवादमा अपवाद जोड्नुपर्छ यसमा चाहिँ सबै महिला एकै किसिमका हुँदैनन् किनभने पुरुषले विदेशबाट कमाएर पैसा पठाइदिनुहुन्छ छोराछोरी हेर्छन् अनि सुरुमा गाउँमा बसेका अनि बच्चा पढाउने न्युमा सहर छिर्ने अनि सहरीय जीवन व्यतीत गर्दाखेरि यो चाहिँ आउन थालेको छ अनि त्यो आइसकेपछि कमाउनेलाई थाहा हुन्छ मैले यति महिना जागिर खाएँ यति पैसा श्रीमतीको नाममा पठाएँ योबाट यो गर्ने घर घडेरी यस्तो गर्ने भनेर उहाँबाट प्लानिङ भएको हुन्छ तर यहाँ चाहिँ के छ पोखरामा बसेका छन् पोखरा अथवा जुनसुकै सहरमा बसे पनि महँगी छ छोराछोरी पढाउन बोर्डिङमा पढाएका छन् सरकारी स्कुलमा पढाउनु हुँदैन भन्ने मानसिकता आइसकेको छ त्यो हिसाबले खर्च त हुँदै जान्छ उहाँ कति कमाइ थियो कसरी कमाछ भन्नेतिर जाँदैनन् महिलाहरू अनि आइसकेपछि जब विदेशबाट श्रीमान आउनुहुन्छ आइसकेपछि हिसाब किताब खोज्ने अवस्थामा बल्ल अनि त्यसपछि हिसाब किताब बुझाउन नसकिसकेपछि के हुन्छ त भने झगडा सुरु भयो झगडा हिसाब किताब चाहियो चाहिसकेपछि हिसाब किताब न बुझाउन नसकिसकेपछि त्यो भनेको अनि त्यस्तै गरेर त्यसरी नै हिसाब किताब बुझाउन नसकिसकेपछि डिभोर्स भनेर जान्छन् फेरि तिनै महिला डिभोर्स मलाई त सम्बन्ध विच्छेद दियो सम्बन्ध विच्छेद गर्दा अंश पाइन्छ आखिर कमाएको पनि सिद्धियो विदेशमा कमाएको पनि सिद्धियो त्यस्तै गरेर फेरि पैतृक सम्पत्ति बाबुआमाले दुःख गरेर जोडेर राखेको सम्पत्ति पनि त्यो पनि महिलाको नाममा चाहिँ उनीहरूले अंशद्वारा चाहिँ हस्ताक्षेप त्यो भएको कारणले पुरुषहरू अहिले चाहिँ घरेलु हिंसामा आर्थिक हिंसामा परेका छन् दिदीका यस्ता केस आउँछन् कि मलाई श्रीमतीले नै कुट्छ अथवा आउँछ अहिले अलि पहिला चाहिँ त्यो आउँथेन अहिले चाहिँ त्यो आइरहेका छन् आज पनि आउँछ आउने मिडियामा किन आउँदैन त मिडियामा उनीहरू जान चाहँदैन किनभने पुरुषवादी सोच पहिलो पितृ सत्तात्मक समाज त्यो कारणले चाहिँ बाहिर आउन खोज्दैन यस्ता मुद्दाहरू यहाँसम्म तपाईँले चाहिँ अब थुप्रै मतलब मुद्दाहरू चाहिँ हेर्नु भएको छ मिलाउनु भएको छ कोही त्यस्तो छ मुद्दा कि जो चाहिँ सम्झन लायकको कुनै त्यस्तो डिभोर्सहरू कुनै चाहिँ त्यस्तो छ सम्झन लायक धेरै छन् होइन तर चाहिँ एउटा घरेलु हिंसा मुद्दा मैले कास्की जिल्ला अदालतमा पहिलोपटक दर्ता गरेको थिएँ मैले त्योभन्दा अगाडि कसैले पनि दर्ता गर्नुभएको थिएन त्यो घरेलु हिंसा मुद्दामा एकजना महिला थिइन् पीडित ती पीडित महिलालाई चाहिँ कतिसम्म भयो भने पीडक भनौँ निजको श्रीमानले एउटा छोरा थियो त्यो छोरालाई पनि वास्ता नगर्ने श्रीमतीलाई चाहिँ घरै बसेछ सबै काम गर्दा गर्दै पनि
अरूसँग लान्छना लगाउने, जो मान्छेसँग बोलेछ त्यसैसँग आरोप लगाउने, त्यो गर्दै हुनुहुन्थ्यो। अनि म कहाँ आइपुग्नुभयो, मैले चाहिँ अब यस्तोमा चाहिँ घरेलु हिंसा सम्बन्धी मुद्दा दर्ता गर्ने भनेर पहिलोपटक आएको थियो, घरेलु हिंसा सम्बन्धी नयाँ कानुन आएको थियो। अनि त्यो कानुनअनुसार मैले दर्ता गरिदिएँ। दर्ता गरिसकेपछि दर्ता भयो अनि अदालतले संरक्षणात्मक आदेश पनि भइसकेको थियो कि, जसमा चाहिँ संरक्षणात्मक आदेश भनेको जसले त्यो महिलालाई हिंसा गर्छ त्यही निज व्यक्तिले नै, ती निजकै श्रीमानले नै उसलाई संरक्षण दिनुपर्ने, उसको अर्को ठाउँ त थिएन, वैकल्पिक बसोबास गर्ने ठाउँ त थिएन। त्यो कारणले तिमीले चाहिँ निजलाई, तिम्रो श्रीमतीलाई माया गर्नु, घरमा बस्न दिनु, खान दिनु, उचित संरक्षण गर्नको लागि एक ठाउँमा बस्न दिनु भन्ने आदेश त भइसकेको थियो। त्यस्तो भइसकेपछि त्यही घर बस्न त गइन्, हामीले नै लग्यौँ। लगिसकेपछि उनको श्रीमानले के गर्नुभएछ भने उनलाई फकाएर, मुद्दा परिसकेपछि पनि फकाएर उसलाई, तिमीलाई चाहिँ म अब एउटा छुट्टै कोठा खोजिदिन्छु, ल हिँड जाम भनेर रातको 12 बजे सेती, यहाँ सीतारामको पुल भन्छौँ हामीले होइन, तपाईँले यहाँ सुन्नुभएको छ होला सबैले, त्यो पुलसम्म लिएर जानुभएछ, बच्चालाई समेत लिएर जानुभएछ। अनि लगिसकेपछि अनि ल अब तँलाई यहाँबाट फालिदिन्छु भन्नुभएछ कि, अनि फालिदिन खोजिसकेपछि मान्नु भएन, मोबाइल त साथमा रहेछ, अनि पारी दौडेर तर्नुभएछ बच्चासहित, अनि उचालेर ल्याउनु त सक्नु भएन, चिच्याउनु भएछ। चिच्याइसकेपछि उहाँको श्रीमान चाहिँ भाग्नुभयो। भागिसकेपछि मलाई रातिको 12 बजे फोन आयो। आइसकेपछि दिदी मलाई यस्तो यस्तो गर्नुभयो, यहाँ ल्याउनुभयो, कोठा खोजेर छुट्टै राख्छु भन्नुभयो, अहिले चाहिँ मलाई पुलमा ल्याएर छोड्नुभयो, मार्छु भन्नुभयो, कता जाने होला भन्नुभयो। उसो यो फोन नराख्नु, मसँग बोल्दै आउनु, घर जान सक्नुहुन्छ भने घर जानु, मेरो घर चिन्नुपर्छ भने आउनु भनेर मैले भनिसकेपछि उहाँको श्रीमान भाग्नुभयो। प्रहरी पठाएर उहाँलाई चाहिँ लिएर आएर उहाँकै घरभित्र राखेको अवस्था पनि छन्। यस्तो गुड जब दिदी, एकदम एकदम सल्युट गर्नु मन लाग्दैछ, तपाईँले यस्तो राम्रो कार्य गर्नुभएको छ, निरन्तरता यस्तैमा जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। दिदी थोरै म अब चाहिँ के जोड्न चाहन्छु भने, तपाईँ त ती 4 जना मध्येमा 3 जना बिहे गरेर गए, हजुर, 1 जना यहाँसम्म आइपुग्यो, हजुर, कस्तो देख्दै हुनुहुन्छ आगामी दिनमा यो फिल्डमा चाहिँ महिलाहरूको भविष्य कस्तो देख्दै हुनुहुन्छ, कस्तो छ आगामी दिनमा महिला कानुन व्यवसायहरूको भविष्य भनेको? अब राम्रो, मैले राम्रो देखेको छु, किनभने नेपालमा चाहिँ कानुन व्यवसाय महिलाहरू थोरै हुनुहुन्छ, थोरै भएको कारणले अझै पनि उत्पादन होस् भन्ने मलाई लाग्छ। र कलेजहरूमा चाहिँ अहिलेको भर्नाको फ्लो हेर्ने हो भने पुरुषभन्दा महिलाहरू नै धेरै भर्ना भइराख्नु भएको छ, र अहिले डिभिजन ल्याउने पोजिसन, राम्रो अगाडिको पोजिसन ल्याउने महिलाहरू पनि महिलाहरू नै हुनुहुन्छ। त्यो हिसाबले पनि अहिले विभिन्न ठाउँमा प्लस टूमा चाहिँ कानुन थिएन, अहिले विभिन्न कलेजहरूमा प्लस टूमा पनि कानुन राखिएको छ। त्यो हिसाबले अहिले अस्ति भर्खर अधिवक्ताको परीक्षा भयो, त्यसमा पनि पुरुषभन्दा महिलाकै सहभागिता धेरै देखेँ मैले। त्यो हिसाबले आगामी दिनमा महिलाहरू पहिला जस्तो हामी 1-2 जना 2-4 जना हुँदाखेरि जस्तो हुँदैन, अब हाम्रो पनि सङ्ख्यात्मक रूपमा हामी पनि वृद्धि हुन्छौँ, र वृद्धि भइसकेपछि महिलाहरूले गर्नुपर्ने जुन महिला हक हितका कुरा छन् त्यसमा पनि हाम्रो एकैसाथ हाम्रो मेन पावर भनौँ न, हाम्रो साथ अलिकति बढी हुन्छ सङ्ख्यात्मक रूपमा। र हाम्रो सम्मेलन पनि, कानुन व्यवसाय महिलाहरूको सम्मेलन पनि विभिन्न समयमा भइरहेको छ, त्यसमा हामी महिलाहरू 400-500 जना अथवा 700-800 जना पुगिसकेका छौँ। आगामी दिनमा अझै धेरै हुन्छौँ भन्ने चाहिँ आशा लाग्छ। कुनै न्याय परेका महिलाहरूले चाहिँ यदि चाहिँ न्यायको लागि चाहिँ खोज्नु पऱ्यो भने कहाँ उहाँले चाहिँ धाउँदा चाहिँ सहज हुन्छ जस्तो लाग्छ, सिधै अदालत अथवा चाहिँ अन्य निकायहरू सहज चाहिँ कुन ठाउँ हुन्छ? सहज त अदालतमै जान सहज हुन्छ, अन्य निकाय भनेको न्यायिक निकाय भनेकै अदालत हो। अदालतमा नगइकन न्यायिक निकाय भनेको प्रहरीमा, जस्तै प्रहरीमा गएर अंश मिलाइदिने काम प्रहरीले गर्दैन, नगरपालिकाले अंश दिलाइदिने काम गर्दैन पीडित महिलाहरूलाई, आखिर आधिकारिक रूपमा कानुन बमोजिम गर्ने निकाय भनेको अदालत नै हो, त्यो कारणले अदालतै जानुपर्छ भन्छु मैले। अदालत नै चाहिँ आउँदा अथवा चाहिँ तपाईँहरू जस्तो अधिवक्ताहरूसँग कोर्डिनेसन गर्दाखेरि राम्रो हुन्छ। कानुन व्यवसाय महिलाहरू अहिले चाहिँ पोखरामा पनि धेरै छौँ हामी, त्यो कारणले महिलाहरूले चाहिँ आफ्ना पीडाहरू, कहिलेकाहीँ मेरै अफिसमा पनि आउनुहुन्छ होइन, फलाना पुरुषकोमा गएको थिएँ कस्तो भन्न, आफूलाई मन लागेको कुरा खुलेर बोल्न सकिनँ, तपाईँकोमा आएर यसरी भन्न सकेँ भनेर आफू रुँदै भन्दै गर्नुहुन्छ। त्यसरी भन्दाखेरि चाहिँ हो, मैले कानुन पढेर यो पेसामा लागेको चाहिँ सार्थक भएछ कि भन्ने चाहिँ त्यो बेलामा लाग्छ कि मलाई। नि जस्तै अब केस आउँदाखेरि मान्छे कतिको खुसी हुन्छ, जस्तै डिभोर्सको केस आउँदाखेरि कस्तो महसुस हुन्छ त्यति बेला, तपाईँले चाहिँ ह्याप्पी हुन्छ, ओहो केस आयो अब चाहिँ राम्रै कमाइ हुन्छ भन्ने हुन्छ कि, अथवा यसले मिलाएर पठाइदिउँ घर किन बर्बाद गर्ने भन्ने कस्तो फिल हुन्छ? यस्तो हुन्छ,
केस आयो भनिसकेपछि काम हो हाम्रो होइन पेसा हो. पेसामा चाहिँ जस्तै व्यापारीले व्यापार गर्नको लागि मान्छे आउँदाखेरि खुसी हुन्छ नि, उसले पनि त यो खालको वस्तु लैजानुहोस्, यो खालको वस्तु राम्रो छ, यो खालको वस्तु खाँदाखेरि केही हुँदैन उहाँले बुझाउनुहुन्छ नि होइन. त्यस्तै गरेर हामीले पनि सम्बन्ध विच्छेद गर्दा यस्तो हुन्छ, सम्बन्ध विच्छेद नगरिकन बस्दा यस्तो हुन्छ. तपाईँले सम्बन्ध विच्छेद गर्नुभन्दा तपाईँ श्रीमान श्रीमती परिवारसँग मिलेर बस्न सक्नुहुन्न भने तपाईँको यो खालको विकल्प छ है भनेर देखाइदिन्छौँ. हामीले देखाइसकेपछि बच्चालाई पछि भविष्यमा पनि पछि त मिल्न सक्छन् नि उसका बाबुआमा, श्रीमान श्रीमती मिलेर पनि बस्न सक्छन् नि. एउटा केस मैले के गरेको थिएँ भने 14 वर्षपछि पनि श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद भएको 14 वर्षपछि श्रीमानलाई नि त्यही श्रीमती नभई भएन, श्रीमतीलाई नि त्यही श्रीमान नभई भएन, फेरि पुनर्विवाह गरेर पनि गएका अवस्था छन्. त्यो कारणले पनि अंश उनीहरूले पाउने माना चामल खर्च लिएर बसे पनि सम्बन्ध विच्छेद गर्नु आवश्यकै छ चाहिँ मैले भन्दिनँ. त्यो कारणले उहाँहरूलाई मैले सकेसम्म मिलाएर पठाउँछु. यदि मिल्दैन भने कहिलेकाहीँ चाहिँ श्रीमानले नि आफ्नो साइडतिर गर्लफ्रेन्ड अथवा बिहा गर्नको लागि छुट्टै तयारी गरेर बसेको अवस्था र महिलाले पनि त्यो किसिमको तयारी गरेर बसेको अवस्था छ भने चाहिँ कहिले पनि मिल्दै मिल्दैन. कहिलेकाहीँ महिलाले चाहिँ म छोराछोरी हेरेरै बस्छु, म अब श्रीमान भन्ने कुरा यस्तै रहेछ, अब चाहिँ म बिहा गरेर चाहिँ बस्दिनँ, एक्लै बस्छु, बच्चाहरूको चाहिँ भविष्य हेर्छु भन्ने पनि महिला हुनुहुन्छ धेरै जसो महिला. त्यो हिसाबले पनि डिभोर्स गरिदिन्छौँ हामीले. थोरै म अब तपाईँको घरको कुराहरू जोड्न चाहन्छु, थोरै वैवाहिक जीवनका कुराहरू पनि जोड्न चाहन्छु. हजुर, यहाँले अधिवक्तैसँग चाहिँ वैवाहिक जीवन चाहिँ अथवा चाहिँ बाँधिनु भयो. हजुर, पहिले अधिवक्ता हुनुहुन्थ्यो कि पहिले हुनुहुन्थ्यो? आफ्नो सपना साकार नभए पनि कमसेकम होइन, उहाँ चाहिँ पर्यटन व्यवसाय हुनुहुन्थ्यो, लाइसेन्स चाहिँ थियो उहाँसँग कानुन व्यवसाय गर्ने. अनि मेरो बुवाले बिहे गरेर दिँदाखेरि पनि मेरो छोरी पनि कानुन पढेको, ज्वाइँ पनि कानुन पढेकै, यसलाई दियो भने पछि भविष्यमा पनि कानुन व्यवसाय त्यो चाहिँ भन्दा पनि कानुन व्यवसाय नै गरेर खान्छन् भन्ने चाहिँ अब अभिभावकको सोच अनुसार उहाँहरूले चाहिँ जोडी मिलाइदिनु भयो. एरेन्ज राम्रै छ, कहिलेकाहीँ झगडा हुन्छ, कहिलेकाहीँ मिलिन्छ, त्यो चाहिँ भइरहेको छ. यदि झगडा भएन भने झगडा नहुने घरमा चाहिँ मिलेर बस्छन् जस्तै लाग्दैन. जति झगडा हुन्छ त्यति मिलिन्छ. आज तपाईँ भनिदिनुहोस् यो पोखरा भोइसबाट अथवा चाहिँ यो अनलाइनबाट भनिदिनुहोस् उहाँको एकदमै मनपर्ने बानी चाहिँ के छ? तपाईँलाई चाहिँ एकदम मनपर्छ उहाँको त्यो बानीले गर्दाखेरि तपाईँ सबै रिस डाहा सबै कुरा चाहिँ तपाईँको यस्तो हुन्छ. यो फिल्डमा आउनको लागि मलाई सहयोग गर्ने, यदि घरमा मलाई सहयोग गर्नुहुन्थेन भने मलाई घरबाटै अवरोध हुन्थ्यो भने म यो पेसामा आएर स्थापित हुन सक्थिनँ. श्रीमानकै सहयोगले म यो पेसामा स्थापित हुन सकेको हो. यदि उहाँको सहयोग हुन्थेन भने म कुनै हालतमा सक्थिनँ. यो टपिक चाहिँ यस्तै बनाइदिए कस्तो हुन्छ, हामीले चाहिँ युट्युब च्यानलको अथवा चाहिँ श्रीमानको सहयोगले श्रीमती बनिन् चर्चित अधिवक्ता बनाइदिँदा कस्तो हुन्छ? राम्रो ठिक छ. यहाँले आफ्नो समय दिनुभयो, अमूल्य समय दिनुभयो, यहाँप्रति म धन्यवाद दिन चाहन्छु, कृतज्ञ व्यक्त गर्न चाहन्छु. आइदिनु भयो, धन्यवाद दिदी. हजुरहरूले पनि यो च्यानलमा चाहिँ मलाई बोलाएर आफ्ना कुरा अनुभव त्यस्ता कुरा चाहिँ राख्ने मौका दिनुभयो, यसको लागि यो च्यानललाई मैले पनि एकदमै मुरी धन्यवाद सहित आभार व्यक्त गर्छु. धन्यवाद. दर्शक मित्र, आज हामी अधिवक्तासँग कुराकानी राख्यौँ, महिला कानुनका कुराहरू पनि राख्यौँ. अर्को हप्ता नयाँ अतिथिसँग भेटघाट हुने नै छ. त्यतिसम्मका लागि क्यामराम्यान र हाम्रो यो सत्कार रेस्टुरेन्टलाई धन्यवाद दिन चाहन्छु र म देवेन्द्र पनि बिदा चाहन्छु. हस्त नमस्कार. हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईँले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ. धन्यवाद.